नमस्कार हजुरको शुभ नाम? मेरो शुभ नाम चाहिँ ताप्लेजुङ जिल्ला फावाखोला भन्छ है, वासे भन्छ हजुर, ताप्लेजुङ जिल्लाको ताप्लेजुङको पाथिबारा एरियामा जन्म भई हाल यहाँ आएको म 14 वर्ष भयो। यहाँ चाहिँ साङ्गुरीगढी गाउँपालिका भेरेटार धनकुटा जिल्ला भन्छ है, अनि यहाँको चाहिँ स्मल पाथिबारा टेम्पल भन्छ है कुइरेयारको भाषामा चाहिँ, अनि हाम्रो भाषामा चाहिँ अब सानो पाथिबारा भनौँ, अनि यसलाई चाहिँ धरान भेरेटारको पाथिबारा भन्छ, अनि अब यहाँदेखि पर पनि काटमार गर्ने पाथिबारा छ। यहाँ चाहिँ काटमार कुनै जीवजन्तुको हत्या गरिँदैन, यहाँ चाहिँ ठुली आमा पाथिबारा हुन्, ब्रह्मा विष्णु महेश्वर खेल्ने ठाउँ हुन्। अनि त्यसले गर्दा अब यहाँबाट पर्यटनहरू धेरै आउने जाने गर्नुहुन्छ। जस्तो गुरुआमा यहाँ चाहिँ कुन कुन क्षेत्रबाट पर्यटकहरू आउनुहुन्छ, भारत नेपाल कुन कुन क्षेत्रबाट? यहाँ चाहिँ भारतबाट धेर आउने, अनि अमेरिका इङ्ल्यान्डबाट आउने गर्नुहुन्छ, जापान जर्मन अस्ट्रेलिया उता युरोपबाट आउने गर्नुहुन्छ टुरिस्टहरू। हाम्रै नेपालीहरू पनि उता गएर बस्नु भएको रहेछ, अनि अब हाम्रो लागि पूजापाठ गरिदिनु भनेर यहाँ आएर उहाँहरूले दर्शन गर्नुहुन्छ। बिरामीहरू आउनुहुन्छ, सिक्किमबाट आउनुहुन्छ, दार्जिलिङबाट, चारै दिशाबाट आउनुहुन्छ। अब चार वर्ण 36 जातको फुलबारी भनेर थाहै छ नि त, त्यसले गर्दाखेरि यहाँ सबै आउने जाने गर्नुहुन्छ। भनेपछि सबै धर्म अवलम्बीहरूका लागि यहाँ प्रवेश एकदम खुल्ला छ है? सबै मेरो बच्चा हो, जे खाएर आउनु पनि मिल्छ, नडराई आइदिनु होला सबैजना मेरो बच्चाहरू। आमाको काखमा आएर ढोगेर मात्र जानु, पैसा छैन भेटी छैन म ढोग्दिनँ कहिले नभन्नु, खाली हात शुद्ध मनले ढोगेर गइदिनु होला। तपाईँहरूको नाउँघरा शान्ति हुनेछ, तपाईँहरूको भाग्यको ढोका खोल्नेछ। देश विदेश नोकरी जागिर बन्द भएको छ भने ढोगिसकेपछि खुल्ला हुनेछ, आयु पनि उहाँले नै दिनेछ। ब्रह्मा विष्णु महेश्वरको खेल्ने ठाउँ यहाँ चाहिँ। जस्तो नि हजुर माता यहाँ हजुर आफै पनि पुजारी हुनुहुन्छ, जस्तो दैनिक पूजा कसरी चल्छ? यहाँ चाहिँ दिनमा 3 पटक पूजा चल्छ। किन 3 पटक पूजा चल्छ भन्दाखेरि त्रिदेवको खेल्ने ठाउँ हो, अब त्रिदेव त्रिशुल जे भने पनि हामीले बुझिन्छ। हाम्रो भाषामा चाहिँ युमा थेवा चाहिँ मुक्तुभो युमा यम्मा भनिन्छ। अब युमा यम्मा भनेपछि उहाँ हुन्, तपाईँहरू अब नेपाली भाषामा उहाँलाई भन्नु सकिन्छ वेदमाता भनेर चिनिन्छ, वेदमाता वर्माजी को चाहिँ यहाँ खेल्ने ठाउँ हो। विशेष पूजा आजा चाहिँ कहिले हुन्छ माता यहाँ? विशेष पूजा आजा त यहाँ त जहिले नै हुन्छ, नित्य नै, प्रत्येक दिन नित्य नै हुन्छ, नित्य नै 24 घन्टा मेडिटेसनमै राखिराखेको छ। मलाई चाहिँ कुनै मनुष्यलाई टच गर्नु दिएको छैन, म बिहान पूजा गर्दै मनुष्यको लागि संसारको लागि जपेर राखिदिन्छु। अनि अब बुझ्नेले बुझ्छ, नबुझ्नेले रिसाएर गेट बाहिरबाट जान्छ, त्यो पनि कोही बात छैन। मैले चाहिँ अब सत्य सम्झेर अब टिकाहरू अक्षताहरू फुकेर राख्छु, आफै लाउनुहोस् भन्छु। मनुष्यलाई टच गर्नु अहिले गुरुदेवले दिएको छैन, ब्रह्माजीले।
जस्तो नि यहाँ मैले धेरै ठाउँ देखेँ, यो तपाईँको त्रिशुलहरू पहेँलो कलरको चढाएको देखेँ, घन्टाहरू होइन, यो यहाँ के चढाउनुहुन्छ? यो भाकल हुन्छ कि के हुन्छ? यो चाहिँ भाकल, अब बिहा गरेपछि गर्व बसेन भने यहाँ भाकल गरेर छोरा जन्मिन्छ, पुत्र, अनि त्यो पुत्रलाई सकुशल आयु पुरा होस् भन्नुको लागि मैले भनेको छु, 16 वर्ष व्रत लिदेऊ यी आमाले बच्चाको लागि भनेको छु, लिइराखेको छ 16 वर्ष व्रत। 16 वर्ष व्रत लिएपछि उहाँ महान हुनुहुन्छ पछिको भोलिको दिनमा। के भन्नुहुन्छ अब यहाँ आउने आम भक्तजनहरू पर्यटकहरूलाई के भन्नुहुन्छ माता? अब म त भन्छु सबैलाई राम्रो होस्, सुमार्गको बाटो खोजौँ। सुमार्गको बाटोमा हत्या हिंसा कसैको अपमान नगरौँ भन्छु, के गर्नु अब अहिलेको, अहिले चाहिँ नयाँ सृष्टिको गोचरमा लागिसक्यो, अब कलियुग हटिसक्यो, सत्ययुग आइसक्यो, तर मनुष्यहरूले जानेको छैन, देखेको छैन, कलियुगमै सम्झेर बलि चढाइराखेको छ। तर अब वेद माताले भन्नुहुन्छ, ब्रह्माजीले भन्नुहुन्छ मलाई बलि नगरोस्, मलाई बलि गर्यो भने बलिको सट्टा फेरि उल्टै उनीहरूको उहाँहरूको यमराजले भन्छ म यमलोक पुर्याउँछु प्रत्येक व्यक्तिको सातो लगेर भन्नुहुन्छ। अनि अब मनुष्यले बलिद्वारा उहाँहरूको सातो जान्छ, अनि फेरि यहाँ मेरोमा आउँछ सातो फर्काइदिनु, म त मर्न चाहन्न भन्दै, अनि सातो पनि फर्काइदिने गर्छु म। ब्रह्माजीले कतिपयलाई अब सातो फर्काइदिइराखेको छ, यहाँ आएपछि भित्र छिरेपछि अब झारफुक त गर्नै पर्यो बाध्यताले, नछिर्नेलाई त अब कोही बात छैन, सातोसँग चाहिँ फाइट पर्दै बस्छु म। यो चाहिँ अब आयुको लागि मनुष्यहरू सातो निस्किएको मनुष्यहरूको सातो फर्काएपछि, यमलोकबाट सातो फर्काएपछि आयु दिन्छ, आयु दिएपछि आयुको लागि पाथी भर माना भर, अब सक्नेले पाथी भरेर राख्छ, नसक्ने गरिब दुखीले माना भरेर राख्छ, अनि यहाँ धानको चामल, धान पनि भरिन्छ अनि चामल पनि भरिन्छ, यसलाई पाथी भरा माना भरा भन्छ। तर खास गरी उहाँ चाहिँ ब्रह्मा विष्णु महेश्वरको वाहन हो, ठुली आमा पाथी भरा भनेर जानिन्छ उहाँलाई। अब हाम्रो युमा भाषामा भन्नु पर्यो भने सुनुगेन युमा यमे, सुनुगेन थेगा यमे, से मुक्तु गो युमा यमे भनेर भनिन्छ। यो चाहिँ वेद माताको वेद हो। अनि अब यहाँ चाहिँ कुनै जीवको हत्या गरिँदैन, यति चामल भर्ने ढोग्ने यति नै हो, शुद्ध मनले ढोग्ने जाने, 109 चोटि ढोगिदिए उहाँले सुनमा सुगन्ध फल दिनुहुन्छ, उहाँ आमा हुन्, सृष्टिकर्ता हुन्। यो चाहिँ यहाँ चाहिँ अब धरान घोपा क्याम्पबाट निको नहुने बिरामीहरू यहाँ आएर 109 चोटि आमालाई ढोगेपछि निको भएर जाने गर्नुहुन्छ। अनि अब आमाले भन्नुहुन्छ मैले कुटेको हो, हस्पिटल जाँदा निको हुँदैन, मलाई यहाँ आएर निको हुनुको लागि 109 पटक ढोग्नु पर्यो है, मेरो बच्चाहरू सबै मेरो बच्चाहरू विदेशीहरू कुहिरेहरू आउने गर्छ यहाँ, अब उता इङ्ल्यान्डबाट युरोपबाट एसियाबाट आउनुहुन्छ टुरिस्टहरू, उहाँहरूले यहाँ दर्शन गरेर जानुहुन्छ, तर उहाँले भन्नुहुन्छ कि सबै मेरो बच्चाहरू, क्रिस्चियन धर्म जुनै धर्म भए पनि सबै मेरै बच्चाहरू हो, उहाँहरूले आएर 109 चोटि ढोगिदिए उहाँहरूले सोचेको कार्यहरू सम्पूर्ण पुरा गरिदिन्छु, नाउ भएर शान्ति गरिदिन्छु, उहाँहरूको रोग कष्ट बिरामहरू हरण गरिदिन्छु, सबै मेरो बच्चाहरू हो नि, मलाई ढोगेपछि मलाई माया दया लभ सब मलाई मेरो बच्चाहरूले ढोगे भनेर मेरो माया पलाउँछ, त्यस कारणले सबै उहाँहरूको शरीरमा नराम्रो लागेको छ भने हटाइदिने काम गर्छु भन्नुहुन्छ उहाँ। उहाँ नै हुन् ब्रह्मा, उहाँ नै हुन् विष्णु, उहाँ नै हुन् महेश्वर, त्यस कारणले गर्दा त्रिदेवको ठाउँ खेल्ने ठाउँ हो यहाँ चाहिँ धरान
भेरेटा पाथिबारा भन्छ उहाँलाई चाहिँ। यो कुन मन्दिर हो यो? Thank you.